र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि भर्मी कम्पोस्टको बारेमा हजुरहरुलाई धेरैभन्दा धेरै जानकारी दिँदैछु र यो चाहिँ हाम्रो नयाँ बेड अहिले फेरि हामीले थप्दैछौँ। यो बेड हजुरहरुको लागि मैले जस्तो कोही नयाँ कृषकहरु गर्न चाहदै हुनुहुन्छ भने यो बेडको बारेमा जानकारी दिँदैछु। र जस्तो तपाईहरुले गोबरको क्वालिटी हेर्न सक्नुहुन्छ। गोबर हामीले सिलेक्ट गर्दाखेरि हजुरहरुलाई देखाइरहेको छु। जस्तो यो मचक्क कुहिएको खालको चाहिँ हुनुपर्छ। कुहिएको खालको गोबर चाहिँ सिलेक्ट गर्नु होला। जस्तो आलो गोबर हाले पनि हुन्छ भन्ने कुराहरु आउँछ। कति धेरै जनाले चाहिँ आलो गोबरको कुरा गर्नु भएको थियो। आलो गोबर चाहिँ नहाल्नु होला। त्यसमा जस्तो एमोनियाको मात्रा बढी भएको कारणले गर्दाखेरि त्यसले गणौलालाई चाहिँ अलिकति असर गर्छ। त्यही भएर तपाईले आलो गोबर यानी कि भर्खरको फ्रेश गोबर छ भने त्यो फ्रेश गोबरलाई केही नभए पनि 1 महिनासम्म कुनै ठाउँमा राख्नुस् हैन। अनि माथिबाट केसैले चाहिँ ढाकिदिनुस् है। ढाकिसकेपछि त्यसलाई चाहिँ चिसो गराइराख्नुस्। यानी कि त्यसमा भएको मोइस्चर धेरै पनि नहोस्, त्यसमा भएको पानीको मात्रा उडेर पनि नजाओस्। र त्यसरी चाहिँ हजुरहरुले गोबर चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो अर्को जिज्ञासा पनि तपाईहरुले गर्नुभएको थियो, गोबरमा परालहरु भुसाहरु भएको हुन्छ कि हुँदैन। जस्तो शहरी एरियामा गाई भैँसीहरुले चाहिँ दानाहरु बढी खान्छ, घाँसहरु खान्छ। त्यो घाँस खाएको भन्दा दाना खाएको चाहिँ हुन्छ कि हुँदैन भनेर त्यस्तो खाले क्वेशन्सहरु पनि तपाईहरुले गर्नुभएको थियो। सबै खाले गोबरहरु हुन्छ, तर हजुरहरुले मात्र के गर्नु पर्यो भन्दाखेरि गोबरमा चाहिँ माटोको मात्रा चाहिँ हुनु भएन। जस्तो यहाँ अलिअलि तपाईहरुले माटो देख्नुहुन्छ। यो माटो उनीहरुले चाहिँ खादैन, गणौलाले खादैन र भोलि बिहान चाहिँ भर्मी कम्पोस्टको क्वालिटी चाहिँ त्यति राम्रो हुँदैन। र मैले लेन्थ साइज भन्दैछु हजुरहरुलाई। जस्तो यो साइज छ, यो जुन यो भाग छ, यतापट्टिको भाग चाहिँ हजुरहरुले 3 फुट राख्नु होला। र लम्बाई भनेको यो जुन लम्बाई देख्नुभछ हजुरहरुले, लम्बाई 21 फुटसम्म हजुरहरुले राख्न सक्नुहुन्छ। 21 फुट यानी कि अब 20 फुट 15 फुटसम्म पनि गर्न सक्नुहुन्छ। र उचाइ भनेको जस्तो यसको हाइट छ, उचाइ यो उचाइ भनेको 9 इन्चसम्म चाहिँ हजुरहरुले गर्न सक्नुहुन्छ। र त्यो गरिसकेपछि अब म भन्दैछु जुन यहाँ राखेको गोबर छ, यो गोबर 30 दिनदेखि 45 दिनसम्मको बीचको गोबर हो। मजाले सडेको छ, यसमा पातहरु पनि छ। जस्तो गणौलालाई 10% कार्बन चाहिन्छ भन्छ, त्यो कार्बनको मात्रा चाहिँ यो परालहरुले पातहरुले चाहिँ पुर्याउने गर्छ। र मैले भनिरहेको छु यो माटो चाहिँ नमिसाउनु होला। जस्तो माटो मिसिएको छ त्यो छ भने जहिले पनि गोबर लिएर आउँदाखेरि चाहिँ माटो मिसिएको गोबर चाहिँ नल्याउनु होला। भोलि बिहान तपाईहरुको भर्मीको क्वालिटी त्यति राम्रो निस्किँदैन। जुन गोबरको क्वालिटी हुन्छ त्यो गोबरको क्वालिटी त्यति राम्रो निस्किँदैन। र यसरी चाहिँ हजुरहरुले जुन हामीले माथिपट्टि यो देख्नुभछ, माथिपट्टि मसिनो गरेर फोडेका छौं। तपाईहरुले पनि यो राख्दाखेरि गोबर एउटा छेउबाट राख्दाखेरि मसिनो गरेर चाहिँ यसरी फोड्दिनु होला। यानी कि फोड्नुको कारण के हुन्छ भन्दाखेरि गणौलाहरुले सजिलैसँग यो चाहिँ खान सक्छ। जस्तो टाइट भयो भने उनीहरुलाई अप्ठ्यारो हुन्छ, त्यो कुरा पनि ख्याल गर्नु होला है। र धेरै जनाले जिज्ञासा गर्नुभएको थियो जस्तो बाख्राको गोबरबाट हुन्छ कि हुँदैन, बङ्गुरको गोबरबाट हुन्छ कि हुँदैन भनेर। जस्तो तपाईहरुले त्यसलाई सडाउनु पर्यो। जस्तो बाख्राको गोबरमा चाहिँ यानी कि बाख्राको जुन बडकिम्ला छ, त्यो बडकिम्लामा चाहिँ एमोनियाको मात्रा अलि बढी भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ अलिकति गाह्रो हुन्छ। र बङ्गुरमा पनि अलिकति गाह्रो हुन्छ। त्यही भएर तपाईहरुले बेस्ट भनेको बाहिरपट्टि यो मल किन्नुहुन्छ। मल किन्दाखेरि 2 रुपैयाँ किलो 3 रुपैयाँ किलो सजिलैसँग पाउनुहुन्छ। जस्तो हाम्रो तराई एरियातिर हेर्ने हो भने 1 ट्र्याक्टर यानी 1 ट्र्याक्टरमा करिब 15 कुन्टल चाहिँ गोबर हुन्छ। र त्यो 15 कुन्टल गोबर हजुरहरुले त्यही लगभग 3000-4000 रुपैयाँ ट्रलीमा चाहिँ पाउनुहुन्छ। र त्यो 3000-4000 रुपैयाँ ट्रली जुन छ, त्यो 1 ट्रली गोबरले चाहिँ हजुरहरुले जस्तो 21 फुट लम्बाई 3 फुट चौडाई र 9 इन्च उचाइको भर्मी बेड बनाउनु भयो भने त्यो एउटा बेडमा करिब 3 कुन्टलदेखि 4 कुन्टलको बीचमा चाहिँ गोबर लाग्छ, गोबर प्रयोग गरिन्छ। त्यही भएर त्यो 3 कुन्टल 4 कुन्टल गोबर भनेपछि करिब हजुरहरुले 1 ट्र्याक्टर गोबरले 3-4 वटा बेड, मिनिमम 3टा बेड अथवा 4 वटा बेड चाहिँ तपाईहरुले बनाउन सक्नुहुन्छ। अब आयो अर्को चाहिँ गणौलाको कुरा। गणौलाको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तो गणौलाहरु हजुरहरुले बाहिर बजारमा 2000 रुपैयाँ किलो, 3000 रुपैयाँ किलो, 1000 रुपैयाँ किलो हेरी पाउनुहुन्छ। तर हामीसँग जस्तो गणौलाहरु तपाईले खोज्नुभयो भने हामी 1000 रुपैयाँ किलो दिदिन्छौं। तर तपाईहरुलाई नडाटिकिन भन्दाखेरि त्यसमा 70% गणौला हुन्छ र 10 तपाईको चाहिँ 30% चाहिँ त्यसमा अलिकति मल हुन्छ उनीहरु सर्भाइभ गर्नको लागि। र त्यो गणौला चाहिँ जस्तो 1 फुट
1 फुट यानि कि जस्तो यो 3 फुट लम्बाइ भयो, तर यहाँदेखि यहाँसम्म 1 फुट छ भने त्यो 1 फुटमा 1 किलो गणौला हाल्यौँ भने करिब 2 महिनामा चाहिँ उनीहरूले खाने गर्छ। यानि कि यसको मतलब जस्तो 21 फुट लम्बाइवाला बेड बनाउनु भएको छ भने तपाईँले 2-2.5 महिनामा त्यसबाट भर्मी कम्पोस्ट तयार गर्न खोज्नु भएको छ भने 20 किलो गणौला चाहिँ राख्दा चाहिँ हुन्छ एउटा बेडमा। तर तपाईँहरूले जस्तो पहिला सुरु मैले गणौलाको सङ्ख्या वृद्धि गर्छु भन्नुहुन्छ भने तपाईँहरूले जस्तो ठ्याक्कै डबल राख्नुपर्ने हुन्छ। यानि कि 21 फुट लामो बेड छ भने 21 किलोको सट्टा 21 दुना 42 किलो हजुरहरूले चाहिँ राख्नुभयो भने करिब 1.5 महिनामा चाहिँ उनीहरूले त्यो मल चाहिँ तयार गरिदिने गर्छ। यो कुरामा चाहिँ तपाईँहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ। र अब चाहिँ मैले के हजुरहरूलाई अर्को एउटा प्रोसेस के देखाउँदैछु भने जस्तो यो बेड त तयार भइसक्यो। बेड तयार भइसकेपछि अब यसलाई चाहिँ हामीले 1 हप्तासम्म जस्तो यतापट्टि तपाईँहरूले जुटको बोरा युज गर्नुभएको छ नि, यो जुटको बोरा चाहिँ हामीले यहाँ माथि राख्छौँ। यहाँ माथि राखेर बिहान साँझ चाहिँ मजाले यसमा चाहिँ पानी दिन्छौँ हामीले। त्यो पनि मैले देखाउँछु। अब त्यो स्टेपतिर जाउँ है त, मैले त्यो देखाउँछु हजुरहरूलाई। र लगभग यो बेड रेडी भइसकेको छ। र एउटा दुईटा कुराहरू हजुरहरूले के ध्यान दिनुपर्छ भन्दाखेरि जस्तो पानी पर्दाखेरि सजिलैसँग पानी पऱ्यो भने पानी तर्ने खालको चाहिँ ठाउँ हजुरहरूले चाहिँ रोज्नु होला। र माथिपट्टि छानो चाहिँ लगाइराख्नुपर्छ भन्ने छैन, हामीले पनि लगाएका छैनौँ। र साइडबाट यसरी चाहिँ इट्टा हजुरहरूले चारैतिरबाट चाहिँ इट्टा प्लेन तरिकाबाट लगाइदिनु होला। र जुन तलपट्टिको जुन भाग छ त्यो तलपट्टिको भाग पुरै एकदम सम्मो चाहिँ बनाउनु होला। प्लास्टिकभन्दा तलको भाग, त्योभन्दा माथि हामीले कालो प्लास्टिक राखेका छौँ। र यसरी चाहिँ अब यो माथि चाहिँ जुटको बोरा चाहिँ राख्दैछौँ। अब हामीले जुटको बोरा तपाईँहरूलाई देखाइरहेको छु। त्यो जुटको बोरा यहाँ चाहिँ यसरी जुटको बोराले चाहिँ यसरी तपाईँहरूले ढाक्नुपर्ने हुन्छ। र यो यसरी ढाकिसकेपछि हामीले 1 हप्तासम्म यसलाई चाहिँ टेम्परेचर हेरेर 1 हप्तासम्म चाहिँ यसलाई मजाले हामीले यो जुटको बोरा पनि भिजाउँछौँ, पुरै भिजाउँछौँ 1 हप्तासम्म। र 1 हप्तापछि चाहिँ हामीले यसमा चाहिँ गणौला छोड्छौँ। त्यो गणौला छोडेको पनि मैले हजुरहरूलाई चाहिँ देखाउँछु। परालले ढाके पनि हुन्छ, तर परालमा अलिकति मुसाको समस्या चाहिँ बढी हुने गर्छ। पराल राख्दा पनि हुन्छ, जस्तो बोरामाथि पराल राखे पनि अझ राम्रो। र यसरी चाहिँ यो ढाक्नुपर्ने हुन्छ। यहाँ देखाइरहेको छु मैले हजुरहरूलाई। यसरी चाहिँ जुन हामीले अघि बेड बनाएका थियौँ त्यो बेड भित्रबाट चाहिँ यसरी हामीले पराल राखेका छौँ है। र पराल माथिबाट चाहिँ अलिकति बोरा राखेका छौँ, जुटको बोरा। यो पराल बोरा राख्नुको कारण के भन्दाखेरि अब अहिले चाहिँ अलिकति बढी गर्मी सिजन छ। त्यो गर्मी सिजन भएको कारणले गर्दाखेरि हामीले ओपन एयर माथिपट्टि छाहारी केही पनि छैन, अनि त्यही भएर चाहिँ यस्तो चाहिँ एक्टिभिटिज गरेका छौँ जसले गर्दाखेरि त्यो भित्रपट्टि गोबरको जुन मोइस्चर छ त्यो मोइस्चर चाहिँ ब्यालेन्समा रहिरहोस् भनेर यसरी चाहिँ हामीले गरेका छौँ, जुन हजुरहरूलाई मैले देखाइरहेको छु। र अब ठ्याक्कै 1 हप्तापछि चाहिँ यसमा हामीले गणौला छोड्छौँ, त्यो पनि मैले हजुरहरूलाई यहीँ देखाउँछु। र यसरी हजुरहरूलाई देखाइरहेको छु मैले। जुन 7 दिनसम्म तपाईँहरूले यसरी नै पानी चलाउनु पर्ने हुन्छ। जुन मैले देखाइरहेको छु यो जुन यसमा चाहिँ अझै हामीले गणौला राखेका छैनौँ, मैले गणौला राखेको पनि देखाउँछु हजुरहरूलाई। तर 7 दिनसम्म यसरी नै हजुरहरूले पानी चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो हजुरहरूले साँझ बिहान पानी कसरी राख्ने भन्ने जिज्ञासा पनि थियो हजुरहरूलाई होइन। र यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले जुन चाहिँ पानी हामीले भिजाउने गर्छौँ। यो पानी हजुरहरूले गणौला राख्नुभन्दा 1 हप्ता अगाडि पनि यसरी नै साँझ अथवा बिहान टेम्परेचर हेरिकन, नभए दिनमा एकचोटि भए पनि यसरी चाहिँ मोइस्चराइज त्यो चिसो चाहिँ गराइराख्नु पर्ने हुन्छ। र हजुरहरूलाई मैले जुन देखाइरहेको छु यो पानी हाल्ने तरिका, र यसपछि चाहिँ मैले अब यसमा 7 दिन हाम्रो लगभग पुगिसकेको छ। अब चाहिँ मैले हजुरहरूलाई गणौला कसरी छोड्ने भनेर त्यो पनि यसैमा देखाउँछु, हेर्नु होला है त। मैले तपाईँले देखाउँदैछु यो तलपट्टि चाहिँ पुरै गणौलाहरू गएर बसेको हुन्छ, तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ यही। अब यो गणौलालाई हामीले नयाँ बेडमा चाहिँ सार्छौँ। त्यो नयाँ बेडमा सारेको पनि मैले तपाईँहरूलाई देखाउँछु। यहाँनिर तलपट्टि प्रशस्त मात्रामा गणौलाहरू बसेको हुन्छ। यो गणौला चाहिँ हामीले अब नयाँ बेडमा सार्छौँ, नयाँ बेडमा सारेको पनि देखाउँछु। र यसरी चाहिँ हामीले नयाँ बेडमा यो माथिल्लो सतहबाट बाक्लै रूपमा
हामीले गणेउला चाहिँ बढाउन खोजेका छौँ यसमा। त्यही भएर माथिल्लो सतहमा चाहिँ यसरी गणेउलाहरू चाहिँ राखेका छौँ, तपाईँहरूलाई देखाएको छु। हजुरहरूले राख्दाखेरि पनि यसरी नै माथिल्लो उसमा एकै ठाउँमा चाहिँ राख्नु होला। र यसरी चाहिँ हामीले यो जुन मदर गणेउलाहरू एउटा बेडबाट अर्को बेडमा चाहिँ सारेको पनि मैले हजुरहरूलाई देखाइरहेको छु। यो र राख्दाखेरि यो माथिबाट चाहिँ यसरी राख्नु होला र बेडको टेम्परेचर त्यति धेरै चाहिँ हुनु हुँदैन राख्दाखेरि। यो कुरामा पनि हजुरहरूले ध्यान दिनु होला है त।